हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले बनाइराखेको चाहिँ मिक्स सिडहरू हो। सबै सिडलाई मैले चाहिँ भुटेर यसरी रेडी गरेर राखेकी थिएँ। मलाई कमेन्ट आइराखेको थियो, हजुरले मिक्स सिड अलरेडी देखाउनु भयो तर त्यसलाई के गर्नुभयो, प्लिज भिडियो बनाउनुहोस् न भनेर मलाई कमेन्ट आइराखेको थियो। त्यही भएर यो भिडियो बनाएकी छु। मैले चाहिँ क्यासु लिएँ, यो काजु हो। त्यस्तै मैले यो चाहिँ किसमिस हो, किसमिस लिए। मैले जुन पहिलाको भिडियोमा राखेको थिएँ नि सबै मेरो सिड्सहरू, त्यो सबै सिड्सहरू लिएकी छु। यो क्यानबेरी हो। त्यस्तै मैले चाहिँ यो सनफ्लावर सिड लिएकी छु। सिड्सहरू जति हजुरहरूले एभाइलेबल यदि पाउन सक्नुहुन्छ त्यो सबै सिडहरू मिक्स गर्नु होला। यो पम्पकिन सिड हो। मैले चाहिँ जतिसम्म पाउन सकेँ ती चिजहरूलाई चाहिँ मिक्स गरेर चाहिँ मैले यो मिक्स सिड बनाउने कोसिस गरेको छु। कति सिड्सहरू त लगभग कम पनि थियो यहाँ मसँग, होइन, पाएदै पाएन। त्यही भएर पनि जुन एभाइलेबल छ त्यही मात्रै मैले हालेर बनाएकी हुँ। यो चाहिँ मेलन सिड्स हो, गजक पनि भन्छ हाम्रो नेपालगञ्जतिर चाहिँ यसलाई। यो चाहिँ पाइयो, भाटबटिनीबाट लिएर आएको हुँ। प्रायः चिजहरू चाहिँ यो भाटबटिनीमा पाइने भएको भएर पनि सजिलो छ, होइन। त कति चिजहरू त अझ मैले खोजेका चिजहरू भेटिँदा पनि भेटेन। यो चाहिँ एप्रिकट को चाहिँ दाना हो। यो चाहिँ मैले धेरै टाइमदेखि खोजिराखेको थियो। खाँदा चाहिँ अलिक ठुस्स गनाएको जस्तो हुन्छ, लुक लाइक अ आल्मन्ड, तर यो चाहिँ एकदम बेनिफिसियल हुन्छ केटाकेटीहरूको ब्रेन डेभलप गर्नदेखि हरेक चिजमा चाहिँ। त्यस्तै मैले आल्मन्ड लिएँ। अब आल्मन्ड त सबैतिर एभाइलेबल हुन्छ नि, होइन। अनि यो पनि एकदमै बेनिफिसियल छ। सबै चिजहरूको मैले चाहिँ के बेनिफिट छ भनेर भन्न लागिनँ यहाँ। त्यो भन्न थाल्यो भने एकदमै धेरै भिडियो लामो हुने भएको भएर चाहिँ। त्यस्तै मैले चिया सिड्स लिएँ। चिया सिड हजुरहरूले कुनै पनि कम्पनी, यो सबै चिज चाहिँ कुनै पनि कम्पनीको लिन सकिन्छ। अब मैले चाहिँ मसँग जुन जुन एभाइलेबल भयो त्यो कम्पनीको चाहिँ लिएकी छु। यो चिया सिड चाहिँ मैले पुरै यसैको लागि भनेर लिएको र मेरो डेली युजमा पनि चिया सिड चाहिँ एकदमै युजफुल छ। म चाहिँ स्मुदी बनाउन अनि वाटर ड्रिङ्क गर्न तातो पानीमा हालेर अथवा त्यत्तिकै पनि म खाइदिन्छु, होइन। त्यसले गर्दा चिया सिड चाहिँ मेरो किचनमा हमेसा हुने गर्दछ। हजुरहरूले पनि चिया सिडको युज गर्नुभएको छैन भने गर्न सुरु गर्नुहोस्। त्यस्तै मैले तिल त हाम्रो किचनमा, नेपालीको किचनमा तिल नहुने त हुँदै भएन। यदि कालो तिल छ भने हजुरहरूले त्यो पनि युज गर्न सक्नुहुन्छ। मसँग चाहिँ यो सेतो तिल थियो, सेतो तिल नै युज गरिराखेको छु। यो चाहिँ धोइ पखाली गरेर मैले केलाएर ओरेर रेडी गरेको हो। हजुरहरूसँग चाहिँ जुन एभाइलेबल छ त्यो हजुरहरूले युज गर्न सक्नुहुनेछ। त्यस्तै आलस सिड, अहिले त यसको बेनिफिट हरेक दिन च्यानलहरूमा देखाइराखेकै हुन्छ। कपालको लागि, फेसको लागि, खानाको लागि, होइन, जे गर्दा पनि हुन्छ। यसको त अचार पनि एकदमै धेरै टेस्टी हुन्छ, जुन मेरो किचनमा अलवेज बनेको हुन्छ। मैले आज चाहिँ यसलाई भुटेर मिक्स सिडमा मिक्स गर्दैछु। मैले चाहिँ यति मात्रै सामानहरू पाएँ जुन हजुरहरूलाई सो गरेको छु। अझ पनि यसमा धेरै सामानहरू हुन्छ जुन मैले पाएन। मैले चाहिँ सबै यो खानेकुरा सिड्सहरूलाई भुट्दै निकाल्दै गरेँ। फर्स्टमा तिललाई भुटेँ, त्यस पछाडि मैले आलसलाई भुटेँ। यिनीहरूलाई चाहिँ पड्किन थालेपछि मिठो स्मेल आउन थाल्दछ। त्यति भएपछि चाहिँ यो पाकेको भनेर थाहा हुन्छ। मैले भुट्न मिल्ने चिजहरूलाई चाहिँ भुटेँ। मैले यसमा चाहिँ नुनहरू अरू केही चिज हालेर डाइरेक्ट सानो आगो बनाएर चाहिँ भुट्दैछु। यो सनफ्लावर सिड यसरी भुट्दाखेरि चाहिँ हामीले कतिखेर कसरी थाहा पाउने भने यसको बास्ना आउन थाल्दछ। यो जब रेडी हुन्छ यो बास्ना आउन थाल्छ, त्यस पछाडि यो रेडी हुन्छ। मैले भुट्न मिल्ने चिजहरू सबैलाई भुटेँ। मेलनलाई पनि भुटेँ, त्यस्तै पम्पकिनलाई पनि भुटेँ। यो हजुरहरूले चाहिँ नुन हालेर पनि भुट्न सक्नुहुनेछ। मैले चाहिँ हालिनँ नुनहरू। यतिकै भाँडोमा नै भुटेर निकाल्दैछु। यो चाहिँ पड्किन थाल्छ अनि यो अलिअलि कालो, मैले नुन हालेको भएर चाहिँ अलिअलि कालो कालो भएको हो। त्यस्तै मैले काजुलाई, त्यसपछि अनि आल्मन्डलाई पनि भुटेर निकालेँ। त्यसै एप्रिकटको सिड्सलाई पनि भुटेर निकालेँ मैले। यो कालो कालो चाहिँ भाँडा तातिन थालेपछि भएको भएर हो, तर डढेको चाहिँ छैन, डढाएको चाहिँ छैन। मैले यो सबैलाई रेडी गरेर मैले एउटा भाँडामा भुटेका चिजहरूलाई चाहिँ एउटा भाँडामा हालेँ। अब भुट्न नपर्ने चिजहरूलाई यसैमा मिक्स गराउँदैछु। त्यस्तै चिया सिडलाई हामीले भुट्नु पर्दैन, अनि किसमिसलाई हामीले भुट्नु पर्दैन। त्यस्तै क्यानबेरी छ भने हजुरहरूको खानामा युज गर्न चाहिँ नबिर्सिनु होला। एकदम बेनिफिसियल छ। यो गर्मीको लागि त सबैभन्दा राम्रो। मैले यो सबै चिजहरूलाई मजाले मिक्स गर्दैछु। यो अलिअलि तातो भएको भएर क्यानबेरी चाहिँ अलिअलि चिया सिड, तिल अनि आलससँग चप्केको जस्तो भएको छ, तातो भएर हो त्यो चाहिँ, तर धेरै तातो चाहिँ थिएन। म सबैलाई मजाले मिक्स गरेर चाहिँ एयर टाइट कन्टेनरमा मैले राखिदिएँ। यो चाहिँ हामीले आफ्नो डेली युजमा चाहिँ सधैँ खान्छौँ हामीले, प्रत्येक दिन